अलिकति यसमा चाहिँ कता जानुपर्छ भने राजतन्त्रको समयमा राजनीति अस्थिर थियो भन्ने जुन किसिमको भाष्य छ, मलाई लाग्छ यो त्यति तथ्यसङ्गत होइन। यो राजनीतिक स्थिरता र अस्थिरताको प्रश्न होइन, प्रश्न के हो भन्दाखेरि व्यवस्थाको प्रश्न हो। राजसंस्था हुँदा अथवा राजतन्त्र हुँदा कुनै समयमा राजतन्त्र नै थियो, त्यस पछाडि 47 सालपछि त्यो राजसंस्था भयो, संवैधानिक राजसंस्था भयो। त्यतिखेर राजाले प्रणालीलाई डिस्टर्ब गरिरहे, बाधा दिइरहे भन्ने आक्षेप आरोप लागेको हो र हाम्रो अथवा अरूको जनस्तरमा पनि त्यो किसिमको भावना आएको हो मानिसहरूमा। तर गणतन्त्र आएपछि स्थिरता हुन्छ र राजा हुँदाखेरि अस्थिरता थियो भन्ने कुराको कम्प्यारिजन जुन छ नि, तुलना चाहिँ अलिकति ठिक होइन कि जस्तो लाग्छ मलाई, किनभने यो व्यवस्थाकै परिवर्तन हो। राजसंस्थाले लोकतन्त्रलाई बाधा दिइरह्यो, लोकतन्त्रको सञ्चालनलाई सजिलो बनाएन, सहजीकरण गरिदिएन, बरु उल्टै उसले के गरिदियो भन्दाखेरि प्रतिस्पर्धी जस्तो ठान्यो। 47 सालको परिवर्तनपछि पनि उसले चाहिँ प्रधानमन्त्रीहरूलाई आफ्नो प्रतिस्पर्धी मान्यो, एक हदसम्म शत्रु पनि मान्यो। त्यस कारणले गर्दा लोकतन्त्र र राजसंस्था सँगसँगै जान सक्दैनन् भन्ने किसिमको भाष्य निर्माण भयो र त्यो यथार्थका रूपमा पुष्टि पनि भयो। हामीले एउटा कुरा के भने, व्यवस्था र प्रणालीलाई एकै ठाउँमा राखेर कुरा गरिरहेका छौँ है। व्यवस्था भनेको चाहिँ अङ्ग्रेजीमा दुइटै कुरालाई सिस्टम पनि भनिन्छ होला, दुइटै कुरालाई अर्डर पनि भनिन्छ होला, तर हामी कहाँ प्रणाली भन्दा र व्यवस्थाभन्दा अलि फरक अर्थ लाग्छ। व्यवस्था हाम्रो चाहिँ के हो भन्दाखेरि, सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहिँ हाम्रो व्यवस्था हो, लोकतन्त्र पद्धति हो, निर्वाचन प्रणाली हो। यो सारा अहिले जुन बाधा विरोध उत्पन्न भइरहेको छ, जुन अस्थिरता आएको छ, यो निर्वाचन प्रणालीका कारणले आइरहेको छ, यो व्यवस्थाका कारणले गर्दा, पद्धतिका कारणले गर्दा आइरहेको होइन। मेरो ठहर अथवा मैले अनुसन्धान गर्दा, मैले विश्लेषण गर्दा, मैले विवेचना गर्दा पाएको कुरा चाहिँ के हो भने, यसको स्रोत चाहिँ मूलत हाम्रो निर्वाचन प्रणाली हो र निर्वाचन प्रणाली, त्यसमा दुवै खालका निर्वाचन प्रणाली, हामीले 47 सालपछि अभ्यास गरेको निर्वाचन प्रणाली जहाँ चाहिँ फर्स्ट पास द पोस्ट अर्थात् पहिलो हुने प्रथा मात्रै थियो, त्यसले पनि स्थिरता दिन सकेको थिएन, र अहिले हामीले समावेश, यो समानुपातिक समावेश गरिसकेपछिको अवस्थामा पनि यसले पनि स्थिरता दिन सकेन। यो संविधान सभाको निर्वाचनपछि हामीले समानुपातिक यसमा समावेश गऱ्यौँ, समानुपातिकले अझ अस्थिरतातिर मार्ग प्रशस्त गरिदियो, प्रवर्धन गर्यो र राजनीतिक स्थिरता सुनिश्चित गर्न सकेन। हिन्दुस्तानले राजनीतिक अभ्यास गर्न थालेको, विशेष गरेर सक्रिय रूपमा नै गर्न थालेको 1935 गभर्मेन्ट अफ इन्डिया एक्ट 1935 जब आयो, इन्डिपेन्डेन्सभन्दा पहिला नै, इन्डिपेन्डेन्सभन्दा 12 वर्ष अगाडि त्यहाँबाट नै सक्रिय अभ्यास गर्न थालेको। त्यहाँभन्दा अगाडि पनि उनीहरूले अभ्यास गरिरहेका थिए तर सक्रिय अभ्यास गर्न थालेको। त्यो अभ्यासको पिरियड यति लामो छ उनीहरूको, त्यसले गर्दाखेरि चाहिँ सिक्दै संशोधन गर्दै सिक्दै संशोधन गर्दै गर्दै आएर यो पछिल्लो समयमा आएर उनीहरूले एक खालको स्थायित्व सुनिश्चित गरेका छन्, स्थिरता सुनिश्चित गरेका छन्। फर्स्ट पास द पोस्टबाट नै, बेलायती प्रणालीबाट नै, बेलायती भन्दा पनि अझ उनीहरूको जटिल छ किनभने बेलायतमा त प्रदेशहरू छैन, भारतमा राज्यहरू पनि छन्। त्यो राज्य र केन्द्रबिचको जुन फेडरलाइजेसन जस्तो किसिमको सङ्घीय संरचनामा उनीहरू छन् त्यो बढी जटिल र
जटिल र अलिकति अप्ठ्यारो पनि छ हिन्दुस्तानको. उनीहरूको फेरि के छ भन्दाखेरि सिमेट्रिक फेडरलिजम होइन, असिमेट्रिक फेडरलिज्म हो. असिमेट्रिक फेडरलिज्मलाई जुन ढङ्गले उनीहरूले सञ्चालन गर्नुपर्ने त्यो अप्ठ्याराका बिचमा उनीहरूले गरिआएका छन् र एक प्रकारको अहिले प्रणालीगत स्थायित्व सुनिश्चित गरेका छन्. त्यसले गर्दा उनीहरूको व्यवस्थामा पनि व्यवस्थालाई पनि सहयोग पुग्यो. यो कुरा म मान्छु कि प्रणालीगत अस्थिरताले व्यवस्थागत स्थायित्वलाई असर गर्छ. हामी कहाँ त्यो कुरो भएको छ, फेरि हामी कहाँ के भएको छ भन्दा प्रणालीको अस्थिरताको कारणले गर्दा व्यवस्थाहरू गएका छन् र प्रणालीले चाहिँ व्यक्तिहरूलाई प्रभोग गरेको छ क्या. व्यक्तिहरूलाई बिग्रिन, पात्रलाई प्रदूषित हुन, दूषित हुन मद्दत गरेको छ. प्रणालीले रोक्नु पर्थ्यो, हामी कहाँ चाहिँ प्रणालीले प्रोत्साहित गरेका छ. त्यो भएर मैले धेरैजसो दोष चाहिँ व्यक्ति प्रवृत्तिहरूलाई लाउनुभन्दा पनि प्रणालीलाई किन लगाइरहेको छु भने, एकैछिन हामीले प्रणाली निर्धारण गर्दा केसम्म गरेको छ भने, केसम्मको अवमूल्यन लोकतन्त्रको गरेका छौँ, गरेको छ हाम्रो व्यवस्थाले भने, निर्वाचनमा दुईवटा मतपत्र दिइएको छ. प्रतिनिधि सभाको लागि दुईवटा मतपत्र, प्रदेश सभाको लागि दुईवटा मतपत्र. हेर्नुहोस्, एउटै मान्छेले काङ्ग्रेस र एमालेलाई भोट हाल्छ, त्यही मान्छेलाई भ्रष्ट बनाइएको छ क्या, पथ भ्रष्ट गरिएको छ, मार्ग भ्रष्ट गरिएको छ. तपाईँको विचार चाहिँ के, एमाले र काङ्ग्रेसको विचार त मिल्दैन, तर त्यहीँको त्यहीँ तपाईँलाई विचार परिवर्तन गर्न, एउटा व्यक्तिलाई विचार परिवर्तन गर्न, मतदातालाई विचार परिवर्तन गर्ने सुविधा दिएको छ. त्यो भनेको मार्गभ्रष्ट हुने सुविधा दिएको. अब त्यस्तो खालको मेन्डेट आइसकेपछि, त्यस्तो खालको जनादेश आइसकेपछि माथि के गर्ने त, त्यो जनादेश प्राप्तहरूले के गर्ने? नभए त समानुपातिकमा एमाले जति भोट पायो त्यति नै भोट काङ्ग्रेसले के अरे त्यति नै समानुपातिकमा जति प्रतिशत पायो यतातिर फर्स्ट पास द पोस्टमा त्यति नै पाउनु पर्ने नि त. तर होइन नि, त्यस्तो भएको छैन. प्रतिशतमा तलमाथि भएको छ. त्यस कारणले गर्दा हामीले समानुपातिकको प्रतिशतको गणना गर्दा पनि यदि फर्स्ट पास द पोस्टमा परेको प्रतिशत जुन छ त्यसैको अनुपातमा यदि प्रतिनिधित्व गराएको भए बढी इमान्दार हुन्थ्यो, बढी इमान्दार हुन्थ्यो. किनभने मान्छेले एउटै पार्टीलाई भोट हालेको हुन्थ्यो. यहाँ के गरिएको छ भने मतपत्र दुईवटा दिनेको दिएको छ. त्यसले गर्दाखेरि जनताले मैले तिमीलाई मत दिएको हो नि, तिमी सोझिनुपर्छ, तिमी ठाउँमा बस्नुपर्छ भन्न पाएको छैन. मैले त एउटा भोट माओवादीलाई दिएँ भने छ एउटा मान्छेले, कुनै मान्छेले अर्को भोट काङ्ग्रेसलाई दिएँ, काङ्ग्रेस र यो भने त गठबन्धनमै थिएँ अरे, एउटा भोट कसैले एमालेलाई दिएको छ अनि काङ्ग्रेसलाई दिएको छ, को चाहिँ उसका प्रति उत्तरदायी होला त, को उत्तरदायी होला, कुन पार्टी उत्तरदायी होला, उसलाई त थाहा छ नि त. त्यो भएर ऊ न्याय सम्पादन हुन सकेन भनेर दावी गर्न सक्दैन. त्यसो हो भने त के 47 सालको संविधानपछि जुन अभ्यास हामीले गऱ्यौँ त्यहाँ त समानुपातिक थिएन, अनि त्यहाँ किन अस्थिरता थियो त, किन पुनः एउटा कार्यकाल किन गर्न सकेन उसले 48 सालको चुनावपछि 53 सालसम्म किन जान सकेन त, 51 सालमै मध्यावधिमा गयो र फेरि मध्यावधिमा गइसकेपछि पनि 4-5 सरकार परिवर्तन भए, त्यो अस्थिरता त्यत्तिकै थियो र 56 सालमा फेरि नेपाली कङ्ग्रेसले बहुमत प्राप्त गर्यो. तर नेपाली कङ्ग्रेसले पुरा कार्यकाल पनि गरेन, कार्यकाल पनि पुरा गरेन, त्यति मात्रै पनि होइन, जसको नाममा मत मागेको थियो उसको निरन्तरता पनि भएन. कृष्णप्रसाद भट्टराईको कृष्णप्रसादलाई हटाएर गिरिजाबाबु आउनुभयो, गिरिजाबाबु हटेर गिरिजाबाबुले राजीनामा गरिसकेपछि शेरबहादुर देव आउनुभयो, तिनवटा त प्रधानमन्त्री आफ्नै पार्टीको बदले र फेरि अवधि पनि पुरा गरेन, संसदीय अवधि पनि पुरा गरेन. त्यस कारणले गर्दा त्यति मात्रै हो त, होइन ए त्यसपछिको पो त्यस्तो रहेछ भन्दा 15 सालमा हेर्नुहोस् उता, फेरि 15 सालमा 2/3 प्राप्त गरिरहेको थियो. फेरि फर्केर तपाईँ 15 सालमा जानु, त्यो प्रसङ्ग यहाँको होइन, तर खालि उदाहरण मात्रै. त
तत्कालीन परिस्थितिमा पनि जो जो पोलिटिकल एक्टरहरू थिए त्यो बेलाका, जो जो राजनीतिका पात्रहरू थिए त्यो बेलामा, प्रधानमन्त्री, राजा जस्ता पात्र, विश्वेश्वर प्रसाद कोइराला, महेन्द्र राजा, यी दुईवटाको बिचमा एउटा समन्वय र सहयोग सहकार्य हुन नसकेकोले गर्दाखेरि डेढ वर्षमै दुई तिहाईको सरकार के छ हरण भयो, लोकतन्त्रकै हरण भयो त्यो बेलामा। त्यस कारणले गर्दाखेरि कहाँनिर छ समस्या हाम्रो भन्ने चाहिँ गम्भीर प्रश्न छ। हामीले आजभन्दा करिबन दुई अढाई शताब्दी पहिला लेखिएको एउटा संविधान जहाँ केवल सातवटा धारा मात्रै छन्, अत्यन्त कमजोर देश त्यो बेलाको, कमजोरबाट बलियो, बलियोबाट शक्तिशाली, शक्तिशालीबाट विश्वको एउटा सबैभन्दा शक्तिशाली राष्ट्रका रूपमा आएको अमेरिकाले आफ्नो संविधान बदल्नु परेको छैन, एउटै संविधानले काम गरिरहेछ, त्यो पनि धेरै धारा उसले लेखेको पनि छैन, केवल सातवटा धारा छ। सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने हामीले चारवटा संविधान बदलिसक्यौँ, फुल फ्लेजेड कन्स्टिट्युसन, कसै कसैले सातवटा आठवटा पनि भन्छन्, त्यो चाहिँ अन्तरिम संविधान जोडेर भने हो, तर 15 सालको संविधान, 19 सालको संविधान, 47 सालको संविधान, त्यस पछाडि अहिले हामीले 72मा यो त संविधान सभाले लेखेको संविधान ल्याएको छ, र त्यति हुँदा पनि हामीलाई यो संविधान आएकोमा सन्तोष छैन। कहिले जान्छ भनेर कतिपय मान्छे चाहिँ धुप बालेर बसिरहेछ। त त्यो धैर्य केवल नेतृत्वमा, नेतामा मात्रै होइन, नेपाली जनतामा, नेपाली समाजमा नै कतै त्यस्तो किसिमको धैर्यको अभाव त छैन, अथवा नेपाली जनतालाई एजेन्डा दिनेहरूले त्यस्तो किसिमको एजेन्डा दिइरहेका छन्। म अलिकति देशव्यापी रूपमा हिँडिरहँदा 3-4 प्रदेशमा घुम्दाखेरि फेरि जनतामा त्यस्तो लागेन मलाई, जनतामा एक खालको स्थिरता छ, आशा छ, अपेक्षा छन्, र कोही नभए पनि हामी एक्लै भए पनि गर्छौँ भन्ने किसिमको छ, आफै भए पनि गर्छौँ, र केही लागेन भने छोराछोरीलाई उता खाडी मुलुकतिर पठाउँछौँ, विदेशतिर पठाउँछौँ, तर यहाँ धेरै गुनासो गरेर बसिरहँदैनौँ भन्ने। यो केही यस्ता एक्टरहरू छन् नेपालमा जो निरन्तर छन्, जो अस्थिरता क्रिएट गरिरहन्छन्, जसले सही रूपमा ती जनताको मनोभावलाई प्रतिनिधित्व गरिरहेको छैन। ग्रासरुटमा, जनस्तरमा त्यहाँको मान्छे जसरी सोचिरहेको छ, त्यो मान्छे तिनीहरूले सोचेको जस्तो कुराको प्रतिनिधित्व तिनीहरूलाई, तिनीहरूका बिचका छन् नि जसले राज्यमा प्रतिनिधित्व गर्छन् र राज्यमा प्रतिनिधित्व गर्नेलाई प्रभाव पार्छन्। मलाई के लाग्छ भने राज्यमा प्रतिनिधित्व गर्नेहरू र राज्यमा प्रतिनिधित्व गराउनेलाई प्रभाव पार्नेहरू त्यहाँ कहीँ गजबको चाहिँ एउटा उस के भन्छ त्यसलाई, एक खालको नेक्सस छ, त्यो नेक्ससले यहाँ अस्थिरता क्रिएट गरिरहेको छ, जहाँ त्यही नेक्ससले यस्तो खालको प्रणाली निर्धारण गरिरहेछ, त्यो नेक्ससले एउटा यस्तो प्रणाली निर्धारण गरिरहेछ जो उसको स्वार्थमा छ। यस्तो हुन्छ, यो चाहिँ त्यो प्रभाव पर्दैन भन्दिनँ, त्यो चाहिँ कस्तो हुन्छ भने भारतमा, हिन्दुस्तानमा अहिले भइरहेको चुनावमा पनि प्रभाव परिरहेको छ, बाहिरको अमेरिकामा हुने चुनावमा चाइनाको प्रभाव परिरहेको हुन्छ, त्यो सबै न्युजमा आइरहेको हुन्छ, चाइनिजहरूले यो ढङ्गले मेनिपुलेट गरिरहेछन् भनेर, रसियाले यो ढङ्गले चाहिँ साइबर उसबाट नै मेनिपुलेट गरिरहेको छ भन्ने कुरा आउँछ, आफ्नो प्रभाव सबैले विस्तार गर्न खोज्छन्। हाम्रो देशको अवस्थिति जस्तो छ, यो आजदेखि होइन, जबदेखि यो देश बन्यो तबदेखि नै दुईवटा देशको बिचमा छौँ हामी, र यी दुईवटा देशले तपाईँले इतिहास पढ्दै जाँदाखेरि कहिले चिनको बढी प्रभाव, कहिले यता हिन्दुस्तानतिरको बढी प्रभाव परिरहेकै हो। एउटा काल, एउटा बेलामा, कुनै बेलामा नेपाल निकै विस्तारित पनि भएको थियो, फेरि सङ्कुचित पनि हुन पुग्यो, र त्यो सबैमा फेरि अन्तर्राष्ट्रिय कारणहरू थिए, आन्तरिक पनि थिए। मेरो एउटा, मेरो सोचाइ र मेरो हेराइ, मेरो अध्ययन चाहिँ कसरी जान्छ भन्दाखेरि, यसको सम्पूर्ण उनीहरूलाई पनि इन्भाइट गर्ने, उनीहरूलाई पनि यहाँ ठाउँ दिने, स्पेस दिने भनेको यहीँको आन्तरिक कारण हो भन्छु कि मैले चाहिँ।
मैले बारम्बार के धारणामा विश्वास गर्छु भने उनीहरू आएर थपक्क माथिबाट आएर बस्दै बस्दैनन्, ठाउँ नदिने हो भने यहाँ नपस भन्यो भने उनीहरू पस्न सक्दै सक्दैनन्। हामीले त्यो स्पेस दियौँ, ठाउँ दियौँ भने उनीहरू आउँछन् र आउँछन्, अनिवार्य आउँछन् र आउन निरन्तर कोसिस गरिरहेकै हुन्छन्। एउटाको एक्स एउटाले अलिकति स्पेस छोडिदिन साथ अर्को स्पेसमा आउँछ। एकैछिन भनिहालौँ न के भने चाइनाले अलिकति स्पेस दियो भने इन्डिया त्यहाँ अथवा अमेरिका त्यहाँ आएर बसिहाल्छ। अमेरिकाले के अरे हिन्दुस्तानले केही स्पेस दियो भने उसको एङ्गेजमेन्टको स्पेस, र हामीले केही बढी स्पेस दिएका छौँ भने जति भित्रसम्म ल्याउन हामीले चाहेका हुन्छौँ त्यतिसम्म आउँछ, जहाँ हामीले रोक्ने त्यहाँ रोकिन्छ। एकैछिन मानिलिनुहोस् न तपाईँको मालदिप्समा के भइरहेछ। मालदिप्समा हिन्दुस्तानलाई बाहिर निकालेर चाइना ल्याउन उसले खोज्यो, उसले खोज्यो त ऊ चाइना आयो नि त, हिन्दुस्तान बाहिर गएन। हिन्दुस्तान बस्न चाहन्छु इन्डियन ओसनमै पनि, हिन्द महासागरमै, हिन्द महासागरमै हिन्दुस्तान बाहिर जानु परेन, चाइना गए आएको आएन। हामीमा हामी हाम्रो जियो पोलिटिक्स जे हो नि, हाम्रो विशेष गरेर भूराजनीति जे छ नि, जस्तो भूराजनीति छ त्यो भूराजनीति अनुसार चल्न सक्ने सिप भएको र स्टेट्समेनसिप भएको एउटा त्यस्ता खालको राजनेताको गुण भएका मान्छेको आवश्यकता छ यो देशलाई। यो देश चाहिँ त्यस्तो अवस्थिति छ यो देशको, तर के छ भने त्यस्ता खालका मान्छे चाहिँ यो देशले पाइरहेको छैन। किन पाइरहेको छैन भने फेरि यसमा चाहिँ हामीले चाहेर अचानक मान्छे उत्पन्न भइहाल्ने, जन्मिहाल्ने, त्यसरी विकास भइहाल्ने होइन। हाम्रो ऐतिहासिक विकासक्रम के छ, हाम्रो लिगासी के हो, करिबन 104 वर्षसम्मको राणा शासन, अनि त्यसको पछिल्लो समयमा प्रतिरोधै प्रतिरोध र 8-10 वर्षपछि फेरि प्रतिरोध, 30 वर्ष प्रतिरोध, अनि प्रतिरोधको हामीलाई निर्माणको भन्दा बढी प्रतिरोधको बानी परेको छ। समयले नै हामीलाई त्यतातिर लगेको छ, राणा शासन अनि त्यस पछाडि पञ्चायती शासन, अनि त्यसपछि पनि हामी कहाँ एउटा कुरा बानी बेहोरा त्यस्तो बन्दै गयो कि प्रतिरोध नै हाम्रो स्वभाव हो। गुम्सिएर बस्नु, केही समय गुम्सेर बस्नु अनि त्यहाँ अलिकति खुला हुनासाथ यस्तो प्रतिरोधमा ओर्लिनु कि अराजक भइजानु, एक खालको अर्डर मेन्टेन गरेर संयम धारण गरेर मेडिटेट गरेर ध्यानपूर्वक सोचेर गर्ने त्यस्तो किसिमको मनोवृत्तिको विकास हामी कहाँ भएको छैन। राजनीतिमा पनि अध्यात्म चाहिन्छ क्या, मनोयोगका साथ सोच्ने, ध्यानपूर्वक विचार गर्ने, विमर्श गर्ने, आफै भित्र पनि अनुशीलन गर्ने, म आफै स्वयंलाई न्याय गरिरहेको छु कि छैन भनेर पनि सोच्ने। एउटा प्रधानमन्त्रीले के सोच्नु पर्यो भन्दा, मैले यी एक्सनहरू यी कार्यहरू गरिरहँदा म स्वयंप्रति न्याय गरिरहेको छु कि छैन, आफू स्वयंप्रति न्याय भइरहेको छ कि छैन, मेरा परिजनहरूप्रति न्याय भइरहेको छ कि छैन। त्यो न्याय भनेको मनोवैज्ञानिक न्याय पनि हो। दिनभरि गरेको काम पछि तपाईँ शान्तिपूर्वक सुत्न सकिरहनु भएको छ कि छैन, दिनभरि तपाईँले राम्रो काम गर्नुभयो, कसैलाई चित्त नदुखाइकन काम गर्नुभयो, असल काम गर्नुभयो भने तपाईँ ओछ्यानमा जान साथ पलङमा जान साथ मजाले निदाउनुहुन्छ। यदि तपाईँले कसैको पनि दिउँसो चित्त दुखाउनु भएको छ, केही अन्यथा काम गर्नुभएको छ भने तपाईँ आफै निदाउन सक्नुहुन्न, हो कि होइन। त राज्यका पदाधिकारीहरूले जनताबाट प्रतिनिधित्व प्राप्त गरेर राज्यका पदाधिकारी बन्न पुगेकाहरू त्यसरी निदाइरहेका छन् कि छैनन् आफै उनीहरूले सोच्नु पर्यो। कुनै पदार्थ सेवन नगरी, कुनै पदार्थ सेवन नगरी आफै बडो के छ भने शान्त भएर राम्रा सपना देख्ने गरी अथवा सपना नदेख्ने गरी साउन्ड स्लिप हुने गरी सुत्न सकेका छन् कि छैन। मैले देख्दाखेरि एक दुईवटा कुरा के छ भने, पहिला मानिस के चाहन्छन् भने म अध्ययन गरिरहेको छु, अहिले त म आफ्नै अध्ययनमा छु। मैले काठमाडौँमा बसेर पढेर संवाद गरिरहँदा समाधान नदेखिने जस्तो लाग्यो,
र मैले चारवटा प्रश्न गरेको छु है त्यो मेरो आफ्नो अध्ययनको क्रममा, र त्यो अहिले म भनिहाल्दिनँ किनभने त्यो अध्ययनको श्रृङ्खलामा नै छ। र एउटा बडो गजबको कुरा के आइरहेछ भने, मेरो अध्ययनको सिलसिलामा के आइरहेछ भने, प्रदेशहरू तिनै चारवटा प्रश्नमा प्रदेश छुट्टिन्छ। हामीले कहाँ प्रश्न गर्दैछौँ भन्ने कुरा प्रदेशको नाममाथि लेखेनौँ भने पनि प्रदेश छुट्टिन्छ। कोशीको गरेँ, मधेसको गरेँ, र यो अहिले बागमतीको, यति गरिसक्दाखेरि यहाँ बागमतीमा गरेको हो कि मधेसमा गरेको हो कि कोशीमा गरेको हो भनेर मान्छेको नाम पनि नलेखिकन प्रश्नोत्तर मात्रै हेर्दाखेरि पनि के हुन्छ भने प्रदेश छुट्टिन्छ। त्यसमा चारवटा प्रश्न छन्, चारवटा प्रश्नमा त्यही प्रश्नबाट उपप्रश्नहरू आएका छन्, तपाईँले गरे जस्तै, मलाई प्रश्न गरे जस्तै उपप्रश्नहरू पनि आएका छन्, र एउटा प्रश्न कमन छ क्या, एउटा उत्तर कमन छ, जहाँ 90% उत्तर कमन छ चारवटै तिनटै। यही राजनीतिक स्थायित्वको कुरा छ, र उनीहरूले जवाब दिएका छन् र कमन जवाब दिएका छन्। व्यक्तिभन्दा पनि उनीहरूको धेरै केन्द्रित व्यक्तिको आलोचनाभन्दा पनि बढी प्रणालीले नै व्यक्तिलाई करप्ट गर्यो, व्यक्तिलाई पथभ्रष्ट गर्यो, यो प्रणालीले त्यस्तो अनुमति दियो, त्यो कारणले गर्दाखेरि मानिसहरू भ्रष्ट भएका हुन्, मानिसहरू पथभ्रष्ट भएका हुन्, मार्ग भ्रष्ट भएका हुन् भन्ने किसिमको धारणा मानिसहरूमा रहेको पाएँ। त्यही भएर प्रणालीमै सच्याउनुपर्छ, प्रणाली नै सच्याउनु, विशेष गरेर त्यसमा पनि निर्वाचन प्रणाली नै। अनि अब हामीले आफ्नो शासकीय प्रमुख कसरी बनाउने, शासकीय स्वरूप जुन छ त्यो कस्तो खालको निर्धारण गर्ने, हामीले लेजिस्लेचरबाटै, विधायिकाबाटै, व्यवस्थापिकाबाटै हाम्रो कार्यकारी प्रमुख बनाउने कि व्यवस्थापिकाभन्दा बाहिरबाट बनाउने, जस्तो अमेरिकामा व्यवस्थापिकाभन्दा बाहिरबाट बनिन्छ डाइरेक्ट होइन, फ्रान्समा व्यवस्थापिकाभन्दा बाहिरबाट बनिन्छ तर डाइरेक्ट हो, यो रसियामा, अब रसियालाई त उदाहरणमा राख्ने कि नराख्ने भन्ने प्रश्न आफैमा छ, तर रसियामा पनि त्यही अभ्यास भएको छ, कोरियामा, साउथ कोरियामा पनि डाइरेक्टकै अभ्यास भइरहेको हुन्छ। यस्तो भएको छ, हामीले इतिहासबाट जहिले पनि केही शिक्षाहरू लिनुपर्छ, मतलब इतिहास शिक्षा लिने भनेको हामी त त्यो ठ्याक्कै सुधार्ने ठाउँमा हुँदैनौँ होला, जो सुधार्ने ठाउँमा छन् उनीहरूले यो कुरा शिक्षा लिएनन् भने हामीले इतिहासले देखाएका प्रवृत्तिहरूको अध्ययन गर्ने र भन्ने हो। हामी कहाँ के भएको छ भने हरेक पटक, विशेष गरेर दुई पटक चाहिँ हामीले देखिरहेका छौँ, हामीले पञ्चायत फाल्दाखेरि पनि, पञ्चायत जब फाल्यौँ, पञ्चायत फाल्दा पनि हामीले व्यक्तिलाई नै दोष लगाएको, दोष प्रणालीमा थियो तर प्रणालीलाई कसले प्रतिनिधित्व गरिरहेका थिए त भन्दा पात्रहरूले, र रोष चाहिँ पात्रप्रति नै थियो, त पात्रप्रति रोष व्यक्त गरिरहँदा, पात्रका विरुद्ध आन्दोलित भइरहँदा गयो चाहिँ प्रणाली। पञ्चायतमा अनि पात्रहरूप्रति नै इङ्गित थियो, पात्रहरूमाथि नै प्रहार थियो, र विशेष गरेर राजदरबारका आसपासका र राजाका धेरै नजिकका मानिसहरू चाहिँ खलनायकका रूपमा प्रस्तुत गरिएका थिए। त्यति बेलाको सरकार जसलाई भनिन्थ्यो त्यो त्यति महत्त्वपूर्ण थिएन, गौण थियो, त्यो प्राइमेरी थिएन, प्राथमिकतामा थिएन, दरबार नै थियो, र पञ्चायतको ओनरसिप नै, स्वामित्व नै राजासँग छ, राजा कई वरिपरिका मान्छेले यसलाई मेनिपुलेट गरेका छन् भन्ने हिसाबले त्यहाँ केन्द्रित थियो। अरूको कुरा गरेको होइन मैले, त्यो आन्दोलनलाई प्रभोग गर्ने आन्दोलनका तारोहरू त पात्र नै थिए भन्न खोजेको, यसमा पनि पात्र नै हो। त्यसमा पछि गएर वीरेन्द्रको वंश विनाशपछि राजा बनेका मान्छे तारो बने, तर त्यतिखेर 47 सालपछि शासन गर्ने व्यक्तिहरू पनि तारो थिए, तर पछि गएर आन्दोलनमा सम्पूर्ण दोष कता गयो भने राज संस्थामा गएर थुप्रियो, र राज संस्था फालिसकेपछि सबै कुरा सही होला भन्ने कुरामा पात्र केन्द्रित नै भयो आन्दोलनहरू, पात्र फाल्नकै लागि भयो, तर गयो के भन्दा
प्रणाली र व्यवस्था दुइटै गयो र अहिले पनि मैले इतिहास किन हेर्नु पर्छ भनेको भने अहिले पनि हामी धेरै दोष त पात्रलाई नै लगाइरहेका छौँ पात्र ठिक छैन पात्र गलत हुन् प्रणाली त ठिकै छ प्रणाली भनेको मान्छेले सच्याउँदै जाने हो भनिरहँदा पात्रको दोष पात्रको पात्रमाथि भएको सोझो प्रहार प्रणालीमाथि हुन्छ प्रणाली र पात्र सँगसँगै हिँडिरहेका हुन्छन् र त्यो लिएर जाँदाखेरि चाहिँ बगेर जाँदाखेरि चाहिँ प्रलय आउँदाखेरि चाहिँ व्यवस्था पनि जान्छ जाँदो रहेछ हामीले तिनवटा अनुभव त्यस्ता गऱ्यौँ अब यसमा पात्रहरू जसले भन्छन् यसको स्वामित्व लिएका छन् यो व्यवस्था हाम्रो हो भनिरहेका छन् जसले हामी पनि भन्छौँ यो व्यवस्था हाम्रो हो भनेर तर जो हर्ताकर्ताका रूपमा स्थापित छन् जसले प्रतिनिधित्व प्राप्त गरेका छन् सर्वप्रथम उनीहरूको स्वार्थमा छ यो पहिलो हामी सबैको स्वार्थमा छ तर प्रत्यक्ष रूपमा कसको स्वार्थमा छ भन्दाखेरि उनीहरूको स्वार्थमा छ स्वार्थमा त हाम्रो स्वार्थमा पनि छ नि यो व्यवस्था किनभने हामी पनि यसरी स्वतन्त्र रूपमा आफूलाई व्यक्त गरिरहेका छौँ आलोचना गरिरहेका छौँ आफ्ना गुनासाहरू अगाडि राखिरहेका छौँ र काम गर्न एक हिसाबले स्वतन्त्र छौँ यो स्वतन्त्रताको हरण हुन्छ यो स्वतन्त्रताको रक्षाका लागि उहाँहरूलाई हामीले माया गरौँ एउटा स्वतन्त्र रूपमा देशभरि हरेक राजनीतिक दलले स्वतन्त्र रूपमा आफ्नो पङ्क्तिबाट होइन मान्छेहरूलाई हायर गरेर लिएर राम्रा सर्भेयरहरू लिएर देशभरि सर्वे गर्नुहोस् के भन्छन् मान्छे थाहा हुन्छ मेरो आफ्नो इनिसिएटिभबाट मेरो आफ्नो अग्रसरतामा म गरिरहेको छु र मेरो अगाडि एउटा के भने मैले नसोचेको मैले नठानेको मैले काठमाडौँ बसेर विश्लेषण गर्दा काठमाडौँका मिडिया काठमाडौँबाट आउने मिडिया मान्छेका कुरा यिनै हाम्रा सम्वादहरूबाट ननिस्कने निष्कर्ष ननिस्कने इन्फर्मेसन सूचनाहरू म जनस्तरमा जाँदा पाइरहेको छु है त्यस कारणले गर्दाखेरि म के सजेस्ट गर्छु भने जनतामा जानुहोस् जनस्तरमा पुग्नुहोस् तपाईँ गएर त्यहाँ भाषण गर्दा जनता बोल्दैन तपाईँ भाषण सुनाएर आउनुहुन्छ तर जनता कसरी बोल्छ तिम्रा मतदाता कसरी बोल्छन् तिम्रा मतदाताका आकाङ्क्षा के छन् भन्ने कुरा बुझ बुझ्न लगाऊ यदि बुझेनौ भने अबको संसारमा धेरै पारदर्शी भइसकेको छ उनीहरूका अगाडि तिमीहरू छर्लङ्ग छौ पहिला जस्तो लुके छुप छिपेको छैन जति लुकाए छिपाए पनि यो व्यवस्था यस्तो छ यो सिस्टम यस्तो छ यो व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको लोकतन्त्र भनेको यस्तो हो जसले तिमीले जतिसुकै लुकाए पनि तिमी पारदर्शी रूपमा देखिन्छौ तिम्रा यावत क्रियाकलापहरू देखिन्छन् त्यस कारणले गर्दा यो व्यवस्थाका वास्तविक जुन अनरहरू छन् जुन स्वामीहरू छन् तिनीहरूसँग जाऊ तिनीहरूका कुरा बुझ के भन्दा रहेछन् सुन अहिले प्रचण्ड केपी शर्मा ओली शेरबहादुर देउवा गगन थापा आदि गरिएका नेताहरू विमलेन्द्र निधि शेखर कोइराला प्रकाशमान सिंह ईश्वर पोखरेल जनार्दन शर्मा आदि गरिएका रवि अब आदि गरिएका जो नेताहरू छन् यी नेताहरू जुन केन्द्रमा बोलिरहेका छन् र बोली जनतालाई सुनाइरहनु पर्छ कसरी कस्तो उनीहरूले कस्तो सुनिरहेका छन् उनीहरूले कसरी रिसिभ गरिरहेका छन् भन्ने कुरा तपाईँहरूलाई थाहा छैन उहाँहरूलाई थाहा छैन यो थाहा पाएर फेरि तपाईँ आएर व्यवस्थापिकामा बस्नुहोस् के सुधार गर्नुपर्ने रहेछ यो संविधानमा यो प्रणालीमा भन्ने कुरा आफै थाहा पाउनुहुन्छ